दर्शकबिन, रोडको बिचमा यतिखेर ऐतिहासिक मूर्ति फेला परेको छ। देख्न सक्नुहुन्छ स्थानीय र मानरको टिम मिलेर यतिखेर भगवान यतिखेर बचाइरहेको दृश्य देखाइरहेका छौँ। देउता भेट्यो होइन, ज्यान त बाहुबलीको छ त दाइ। धन्यवाद त्यसको लागि। मेरो बाउ आमाले बस्केरी खोरी खोरी खुवाउनु भएको छ नि त। पालन दाइले के भन्न चाहन्छु भने, कोहीसँग नडराउनु, कोहीसँग नडग्नु। तपाईँ एउटा लाइन हो, जङ्गलको राजा हो, जङ्गलमा चाहिँ अब नेपालको राजा हो। आजसम्म यस्तो नेतृत्व गर्नको लागि, यो उत्खनन गर्नको लागि कसैको आँट भएन नि त। थाहा त थियो स्थानीयले भन्दाखेरि पनि, के गर्ने, देव देवताको एउटा मूल बसोबास बास स्थान, यहाँ चाहिँ कुनै पनि काम राम्रो मन लिएर काम गऱ्यो भने पुरा हुने भन्ने एउटा विश्वास छ। मालिन शाहजीले पनि स्वतन्त्र रूपमा मनमा दृढ सङ्कल्प लिएर स्वच्छ मनले स्वच्छ काम गर्दै हुनुहुन्छ भने, अहिले कुनै पनि काममा पनि उहाँ फेल हुनुभएको चाहिँ मैले देखेको छैन। हामी बिहानदेखि चिया पनि खाएको छैन कि, माथि पर बसेर पूजा गर्थ्यौँ। मैले एकदम मन्दिरै देख्यो, अब यसलाई संरक्षण गर्नुपर्छ। अनि सपोर्ट पनि हाम्रो बालेन दाइले एकदमै सपोर्ट गर्नुभएको छ। एउटा काम गर्नलाई नेता हाम्रो राजनीति अब एउटा पार्टी लिएर जानु पर्दैन रहेछ कि, आफू एउटा एक्लो उसले पनि उहाँले एकदम गर्नुभएको छ। एकदम फुल सपोर्ट छ बालेन दाइको। यो भैरव देउताको दर्शन गराउँदैछौँ, हामीसँगै दर्शन गर्नुहोला र यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला दर्शकबिन। यहाँ तपाईँले आफैले पनि आकृति देख्न सक्नुहुन्छ, कति मजाले यो संरक्षण गरिएको छ। चारैतिर वाल लगाएर बिचमा राखिएको छ। यो निकै पुरानो मूर्ति भनिएको छ। यो सम्पदा संस्कृति अभियन्ताजीहरू पनि आउनुभएको छ, निकै यहाँको स्थानीय बासिन्दा, पुराना पुराना स्थानीय बासिन्दाले नि हामीलाई भनिराख्नु भएको छ। साँच्चीकै यो ऐतिहासिक धरोहर यतिखेर बचाइराख्दाखेरि जनताहरूले काठमाडौँ महानगरपालिकाको नेतृत्व टिमलाई नै धन्यवाद दिइराख्नु भएको छ। पक्कै पनि यो भिडियो सक्दो सेयर गर्नुहोला र यहाँको जनताहरू के भन्नुहुन्छ त्यो विषयमा हामीसँगै भिडियो हेर्दै जानुहोला दर्शकहरू। हामीले नदेखेको चिज भनौँ न, देख्न पाउँदा हामीलाई त हर्षोल्लासै भयो नि। त्यसमाथि सबै सम्पूर्णै यहाँको टोलवासीहरू यहाँ बिहानैदेखि भिड लागेको छ। के हो भने चिज, मेरो छ नि 35 वर्ष अगाडिको मेरो खेलेको गुच्छाहरू झरेको थियो क्या त्यति बेला। हजुर, त्यति बेलाको अहिले आएर मैले यो अलिकति खनन गरेँ होइन, त्यहाँ अलिकति बेल्चा साल्चा पनि चलाएँ। त्यति बेला भेटाएको अहिले म एकदम आफ्नो बालकपनको याद आउँदैछ मलाई। 35 वर्ष अगाडि गुच्छा खेलेको, सिक्का त्यहाँ फालेको सबै भेट्यो। यसलाई भन्छ अमेरिकन गुच्छा भन्थ्यो क्या पहिला होइन। अनि यो एउटा चाहिँ हजुरहरूले पनि अहिले यो चाहिँ लोप भइसके, ना एक पैसा यो होइन। ऊ यहाँनिर बसु दिदी भन्नु हुनुहुन्छ, उहाँ चाहिँ होइन, यो 5 दियो भने एउटा चक्लेट दिन्थ्यो क्या हामीलाई। त्यति बेला एक पैसाले पनि खाइयो क्या मैले। त्यही भएर म एकदम बुढो भयो नि दिजु। त्यही भएर खुसी पनि, खुसीको सीमा छैन, सीमा छैन सर। ए, आफै यहाँ पसिनाले गडगड भयो, बिहानदेखि केही पनि खाएको। ज्यान त बाहुबलीको छ त दाइ। धन्यवाद त्यसको लागि। मेरो बाउ आमाले बस्केरी खोरी खोरी खुवाउनु भएको छ नि त। भनेपछि बाहुबलीको जस्तो ज्यानले आज बालेन शाहको टिमलाई सहयोग गर्नुभयो, साथ दिनुभयो, अब उपरान्त पछिको समयमा पनि साथ हुन्छ होइन बालेन शाह। भनिदिन्छु पालन दाइले के भन्न चाहन्छु भने, कोहीसँग नडराउनु, कोहीसँग नडग्नु। तपाईँ एउटा लाइन हो, जङ्गलको राजा हो, जङ्गलमा चाहिँ अब नेपालको राजा हो, टेन्सन नलिनु। हामी छौँ 3 करोड जनता साथमा छ हामी। बालेनलाई कसैले के गर्न खोज्यो भने, बाहुबली जस्तै तपाईँ उभिएर अगाडि बस्नुहुन्छ। मैले भनिनँ हिंसामा आउने कोसिस आएको छ हामी। म हिंसाको तर्फमा छैन, म त हिंसाको मान्छे हो, सिधा कुरो भनिदिन्छु। हुनुहुन्छ बिहानदेखि हामी यहाँ अब देउताको निकाल्ने, हामी सानो बाटो थियो पहिला होइन, पसिना भएर देउता निकाल्न सफल हुनु भएको छ होइन। एकदमै एकदम खुसी लाग्छ आफ्नो टोलमा होइन, एउटा मठ मन्दिरलाई सामाजिक सम्पदा संरक्षण गर्नुपर्छ भन्ने हाम्रो एउटा धारणा पनि हो होइन। हामी बिहानदेखि चिया पनि खाएको छैन कि यहाँ, अनि यहाँ एउटा देउता निकालेर हजुर, अनि यहाँ चाहिँ अब देउता निकालेर पूजा गर पूजा गर्ने नि बाबा हुनुहुन्छ, ससुरा बुवा हुनुहुन्छ, अनि हामी सबै फ्यामिली नै लगेका छौँ। किनभने आफ्नो टोलमा एउटा राम्रो होस् न, आफ्नो टोल समाज होइन राम्रो होस् भनेर लागि परेका छौँ। अनि त्यही भएर चाहिँ एकदम खुसी लाग्छ यहाँ अब माथि पर बसेर पूजा गर्थ्यौँ मैले, एकदम मन्दिरै देख्यो, अब यसलाई संरक्षण गर्नुपर्छ। अनि सपोर्ट पनि हाम्रो बालेन दाइले एकदमै सपोर्ट गर्नुभएको छ। एकदम म पनि एकदम उहाँको न्युजहरू हरेक हेर्छु ठाउँ ठाउँमा होइन, एकदम राम्रो काम गर्नुपर्छ। एउटा काम गर्नलाई नेता हाम्रो राजनीति अब एउटा पार्टी लिएर जानु पर्दैन रहेछ कि, आफू एउटा एक्लो उसले पनि उहाँले एकदम गर्नुभएको छ। एकदम फुल सपोर्ट छ बालेन दाइको लागि। कुनै पार्टीको हात समात्नु पर्दैन रहेछ कि, पार्टीको हात नसमाते उहाँ एक्लोले जानुभएको छ। यसको लागि पनि एकदम फुल सपोर्ट हामी चाहिँ एकदम उहाँको लागि चाहिँ एकदमै
जे गर्ने हाजिर के श्रीमान पनि खम्बा भएर उभिनु भएन भन्नु भएको छ अब श्रीमती तपाईँ पनि खम्बा भएर उभिनु एकदम एकदम सँगसँगै हाती माल गरेर जाने हजुर होइन राम्रो हजुर केही त गर्नुपर्छ नि त्यसको लागि होइन हामी एउटा जन्मिएर खाने बस्ने यति मात्रै होइन कि केही गरेर देखाउँ भन्ने चाहना हामी सन्तानलाई दिनु परेन हामीले केही हामीले के दिएको छौँ अहिलेसम्म केही दिएको छैनौँ नि हाम्रो पुर्खाले जे दिए त्यसमा हामी उपभोग गरेका छौँ अब हामीले चाहिँ के दिने हाम्रो सन्तानहरूलाई त्यो भने हिँड्ने हो कि अब अझ पनि यहाँनिर एक नम्बर वडाभित्र धेरै उहरू छन् कुराहरू लुकेका छन् यिनीहरू सबै खनन हुनुपर्छ यतिखेर हामीसँग सामाजिक अभियन्ता यसै क्षेत्रको स्थानीय आदरणीय दाई मनोज ताम्रा गर्दा हुन्छ दाई नमस्कार जोजोला नमस्कार जोजोला धेरै धेरै बधाई छ हामी सबैलाई सबैलाई बधाई हो इटी पनि धमाधम बन्दैछ र यतापट्टि भगवान् पनि फेला पार्नुभयो यो पहिल्यैदेखि छ भने थाहा छ होइन अब यो उठ्नु मात्र गर्नु पायो अब यहाँ सम्पदा मार्ग बन्ने भएपछि हाम्रो इतिहास पनि किन सम्पदा मार्गमा नराख्ने भन्ने हिसाबले यो गरे हो यो पहिल्यैदेखि छ पहिले यहाँ गाडी हिँड्ने बाटो बनाएपछि गाडीहरू खसिएपछि त्यस्तो भएर छोपेर राख्यो अब सरसल्लाह पक्कै पनि तपाईँसँगै हुन्छ किनभने हिटीको बानी पुनर्निर्माणमा तपाईँ लागिराख्नु भएको छ अब के छ मेयर बालिन शाहले के गर्दैछन् यो आज देउतालाई उत्खनन गरिसक्यो भने यो काम चाहिँ बालिन शाहसँग सम्पर्कमा छैन होइन किनभने हामीले थाहा भएको देखेको चिज ऊ गरौँ भनेर गरेको हो अब सायद चाहिँ जानकारी मेयर साहबमा पुग्छ होला अब यो खास संरचना बनाउनलाई खास ठुलो खर्च लाग्ने पनि होइन सायद वडाबाटै हुन्छ अहिले यो काम भयो भने वडाबाट हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर एकबाट वडा सिजीले पनि चासो राख्नु किन नगर्ने त्यसो गर्ने भनेपछि हामीले चाहिँ गरेको हामीले नदेखेको चिज भनौँ न देख्न पाउँदा हामीलाई त हर्षोल्लासै भयो नि त्यसमाथि सबै सम्पूर्णै यहाँको टोलवासीहरू यहाँ बिहानैदेखि भिड लागेको छ त्योभन्दा हर्ष र अरू कसलाई हुन्छ यो हाम्रो के अमर बाँडा र शङ्कराचार्य के भन्नेको इतिहास सरे होइन अब कौतूहलता बढ्यो यसको बारेमा पनि अध्ययन गर्छु खोजबिन गर्छु गर्नै पर्छ देउता फेला परेको छ निकै खुसीको क्षण छ के भन्न चाहनुहुन्छ शङ्कर जोशी सर आज यो खुसीको क्षण त अब हामी परापूर्व कालदेखि यो बाटो वान वेबाटै हिँडिरहेको नक्साल अब भगवती बाल जाँदा कुनै पनि ठाउँ जाँदा वान वे भएरै जानुपर्छ जस्तै हामी त्यहाँ माथिबाट गहना पोखरी जाँदा अनि यताबाट सर्टकट जाँदाखेरि अब कमल पोखरी अब यहाँबाट तपाईँको चाहिँ कुमारी हलतिर फिल्म हेर्न जाँदाखेरि हाम्रो एउटै मात्रै बाटो थियो कहाँबाट पनि सर्टकट भने लैन्चोरबाट उत्तर गेट उत्तर गेटबाट हजुरको नक्सालको भित्र छिर्दै अनि यो बाटो हुँदै जाने अब आज आएर यो ठाउँमा जुन उत्खनन गरियो यसको लागि त म यहाँको स्थानीय जनता र स्थानीय जनताबाट निर्वाचित बालिन शाहजीलाई सेल्युट गर्न चाहन्छु सेल्युटै गर्नु एकदम एकदम सहयोग अब हामीले फिजिकली सहयोग गर्न नसके पनि समर्थन एउटा उहाँले गर्नुभएको सेवा होइन धार्मिक एउटा चाहिँ उहाँले गर्नुभएको एउटा आफ्नो अस्तित्व भने नि मैले पुरातात्विक सम्पदा धार्मिक सम्पदा र सांस्कृतिक सम्पदा भनेको हाम्रो काठमाडौँ य यल खोप र किपु यो हाम्रो उपत्यका चारवटा प्रमुख सहरको त हेर्न आउने नै बाहिर विदेशी पर्यटक आन्तरिक पर्यटक बाह्य पर्यटक आउने नै यही हाम्रो सम्पदा र हाम्रो मौलिक संस्कृति र प्राचीन ऐतिहासिक कुराहरू मठ मन्दिरहरू देवालयहरू हेर्न आउने त हो नि यो सम्पदाको सेवा अब यहाँको स्थानीयहरू आफै बसेर पनि मेयरजीलाई चाहिँ मेयर साहबलाई एकदम हाम्रो संस्कृति हाम्रो सम्पदा अब उत्खनन गरेर जस तपाईँले एउटा सम्पदा बचाइदिनु भएको छ यसको लागि हामीले तपाईँको जय जयकार गर्छु भनेर एक दुईजनाले मलाई पनि अघि देखाउनु पछाडि हुनुहुन्छ बुवा ज्येष्ठ नागरिक 81 वर्षको बुवा बालेन्साले खन्दर लानेर उहाँले आफ्नो सबै समय छोडेर यहाँ 7 दिन आउनु भएको छ एकदम बुवाको त हामीभन्दा त अब अग्रज हामीभन्दा 4-5 भोटो पहिल्यै फटाइसक्नु भएको उहाँहरू त झन् उत्सुक हुनुहुन्छ नि ओहो आजसम्म यस्तो नेतृत्व गर्नको लागि यो उत्खनन गर्नको लागि कसै कहाँ आँट भएन नि त थाहा त थियो स्थानीयले भन्दाखेरि पनि के गर्ने पहिला राजनीतिकरण भएर हो राजनीतिले गर्दाखेरि हो सम्पदामा मन्दिर यहाँ सबै भत्काउने सबै यहाँको संस्कृतिलाई तोडफोड गर्ने राजनीतिकरणको चाहिँ तपाईँको पराकाष्ठ हेर्नुहोस् त राजनीति भनेको कस्तो हुनुपर्छ भने राज छोडेर नीति बनाउनुपर्छ कि यहाँ त के गर्छ नीतिलाई छोडेर राज गरेर बस्छन् होइन आफ्नो वर्चस्व त आफ्नै पार्टीको चाहिँ हालिमुहाली यस कारणले त्यसको परिणाम के हुन्छ भने यस्ता हाम्रा भय गरेका सम्पदा हाम्रा देवालय मठ मन्दिर सबै नासिएर तपाईँको त्यसको भग्नावशेष त्यो पनि तपाईँको जीर्णोद्धार हुन सकेको छैन हो मासिएर जानु कारण चाहिँ राजनीति के यो कालो राजनीति तपाईँको चाहिँ यो चाहिँ भनौँ न सबै सिन्डिकेट भनौँ न दलीय प्रभाव दलीय प्रथाको कारणले गर्दाखेरि यस्ता कुराहरू उजागर हुन सकेका छैन र आज स्वतन्त्र व्यक्ति एउटा मेयर साहबले स्थानीयहरूको साथ लिएर जुन चाहिँ धार्मिकको आस्था छ यो भगवान्को एउटा मन्दिर हाम्रो भैरव पेङ्गा ठ्याँ भन्छ कि चारवटा चार ठाउँमा उयो भएको
त्यसलाई चाहिँ हामीले चाहिँ चारढुङ्गे नक्साल भएर भनिँदो रहेछ भन्दो रहेछ। यहाँ पनि मैले लेखेर आएको थिएँ, घोडे जात्रा, सिटी नख अनि हजुरको चाहिँ यो विशेष त्यति बेला विशेष पूजा हुन्छ यसमा, होइन 2025 लिएर तपाईँको त्यति साल भन्दा 50-55 वर्ष जति भयो होला यो पुरिएको, र आजसम्म यसको सुनवाई भएन। यो एउटा चाहिँ पुरिएको मात्र अवशेषमा मात्र रहेथ्यो र आज आएर यस्तो खालको भग्नावशेषलाई एउटा पूर्ण रूपता पूर्णता दिनको निम्ति यसलाई पूर्ण रूप र यसको धार्मिक आस्थालाई फेरि पनि कन्टिन्युटी यहाँको स्थानीयहरूले र मेरो साहबले चाहिँ यसलाई अब फेरि हामीले चाहिँ यसमा पूजाआजा गर्दा सिटी नख घोडे जात्राहरू महान पर्वहरू होइन त्यो गठे मङ्गलहरूतिर यहाँ विशेष पूजा हुने बेलामा चाहिँ उहाँहरू यहाँ स्थानीयहरू मिलेर फेरि पनि पूजा गर्ने अवसर पाएछ र आफ्नो आस्थाको केन्द्रलाई जोगाउनको लागि चाहिँ एउटा सही र सभ्य चाहिँ एउटा उहाँहरूले आफ्नो यो ठाउँको भनौँ न एउटा मौलिक चाहिँ समाज बनाउनु भएको छ। त्यस भए मैले चाहिँ मेयर साहब सहित यहाँ स्थानीय नक्सालवासीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। जसरी अहिले काठमाडौँको नेतृत्व बालेन शाह, सुन्ता डङ्गोल, वडा अध्यक्ष, वडा सदस्य सबैको नीति ठिक छ, अरूले राजनीति गरे तर काठमाडौँका जनप्रतिनिधिहरूले साँच्चीकै नीति गरेर जनताको नीति र विकासको नीतिमा काम गर्दैछ, तपाईँहरूको साथ छ, मनमनमा बसेका छन्। त्यही भएर सबै मेरो भनाइ पनि त्यही हो, राजनीति गर्ने हो। कस्तो भयो भने राजनीतिमा कस्तो राज आफ्नो राज गर्ने भन्दा एउटा आफ्नो ठाउँ लिने हो, आफ्नो पदभार एउटा सम्हाल्ने हो, त्यसको त दुरुपयोग नगर्ने हो त। यहाँ त कस्तो भने राजलाई हटाएर नीति बनाउनु पर्यो, राज गर्ने त पछि कुरा छँदैछ। यहाँ त कस्तो भने नीति हटाउने, ल्याएको नीतिलाई तपाईँको उसले नै आफ्नै नमान्ने, आफ्नो संवैधानिक तरिकाले जाने, ऊ आफैले त्यो संविधानलाई नमान्ने, आफूले कानुन नियम बनाउने, आफैले मिच्ने, 22 हेर्नु न त्यस्तै त भइरहेछ। त्यसको परिणाम त्यसको पराकाष्ठ त हो नि। त्यस कारण मैले भन्न खोजेको कस्तो हुन्छ, नीति बनाऊ होइन, राज मात्र गरेर नबसौँ। नक्साल यो काठमाडौँ मध्येको सबैभन्दा पहिलो नम्बर गनिने एक नम्बर हो, एक नम्बरको चाहिँ हाम्रो वडा अध्यक्ष भरतलालजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। देव देवताको एउटा मूल बसोबास वासस्थान यहाँ चाहिँ कुनै पनि काम राम्रो मन लिएर काम गऱ्यो भने पुरा हुने भन्ने एउटा विश्वास छ। बालेन शाहजीले पनि स्वतन्त्र रूपमा मनमा दृढ सङ्कल्प लिएर स्वच्छ मनले स्वच्छ काम गर्दै हुनुहुन्छ भने अहिले कुनै पनि काममा पनि उहाँ फेल हुनुभएको चाहिँ मैले देखेको छैन। र अहिले रोकिएको एक दुईजना काम चाहिँ कुनै एउटा मान्छेहरूले, कुनै व्यक्तिले, विशेषले कुनै पार्टीगत रूपमा चाहिँ नियोजित ढङ्गले उहाँहरूले गरिरहनु भएको छ अड्काउने काम, त्यो पनि भोलि पर्सि हेर्नुहोस् अड्काएको हलो फेरि चल्छ। हुन्छ, शङ्करजी धन्यवाद, थ्याङ्क यू सो मच।